यतिने बेला सरकारले फेरि अर्थ बजार कमोडिटी बजारलाई नियमन गर्ने तयारी गरिरहेको छ संसदमा विधेयक पेश भएको छ स्वीकृत भएको छ र अब कमोडिटी बजार कसरी सञ्चालन हुन सक्छ नेपालमा अब कस्तो स्थिति कस्तो प्रकृतिको कमोडिटी बजार सञ्चालन हुन्छ भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ हिमालयन क्लियरिङ कर्पोरेसनका बिजनेस डाइरेक्टर नीरब पुडासैनी उहाँलाई स्वागत गरौँ नीरबजी स्वागत छ कार्यक्रममा धन्यवाद के छ पछिल्लो समय कमोडिटी बजारको नियमन गर्ने भनेर संसदमा विधेयक पेश गरियो स्वीकृत पनि भयो अब के हुन सक्छ कमोडिटी बजार अब विधेयक चाहिँ नि संसदमा गएको छ टेबल भएको छ त्यहाँबाट चाहिँ नि पारित भएर आइसकेपछि 51 दिनको समय दिइनेछ सबैलाई आफ्नो पूर्वाधारहरू चाहिँ नि तयार गर्नको लागि त्यसपछि खुला बाटो खुल्यो त्यसपछि कमोडिटी बजारको लागि चाहिँ नि व्यापक रूपमा बाटो खुलेको छ त्यस त्यो कारणले गर्दाखेरि ब्याङ्किङ इन्स्टिट्युटदेखि लिएर इन्सुरेन्सदेखि लिएर अरू क्षेत्रहरू पनि यसमा भित्रिनेछन् भन्ने आशा गरेका छौँ हामीले भनिसकेपछि अहिले नै विधेयक पास भइसकेको अवस्था त होइन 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 अब यो छिटै आउँछ भन्ने आशावादी निकै लामो समयसम्म कमोडिटी बजारलाई विधेयक ल्याउने भन्दा भन्दै अथवा नियमन गर्ने भन्दा भन्दै पनि हुन सकिरहेको थिएन अब संसदमा पेश त भयो तर अब निकै छिटो हुन्छ भन्ने के आधारहरू छन् निकै छिटो हुन्छ भन्ने आधार भनेको चाहिँ नि अर्थ मन्त्रालयका चाहिँ सचिवज्यूहरूले यसबारेमा बुझ्नु भएको छ त्यस्तै गरी कानुन मन्त्रालय हुँदै सेबोनले पनि यो बारेमा चाहिँ नि अध्ययन गर्यो करिब चाहिँ नि 2-3 वर्ष लगाएर विधेयक तयार गर्यो त्यस कारणले गर्दा सम्पूर्ण कुराहरू बुझेर अगाडि आएको कारणले गर्दा अब चाहिँ चाँडै हुन्छ भन्ने आधार चाहिँ यही नै हो तर निकै लामो समयसम्म तपाईँहरू कमोडिटी बजारमा हुनुहुन्छ लगभग 10 वर्ष भइसक्यो 1 दशक बित्यो नियमन थिएन सेल्फ रेगुलेटेड भएर काम गरिराख्नु परिरहेको थियो अप्ठ्याराहरू त निकै धेरै भयो होला धेरै ठुलो चुनौतीहरू थियो विश्वासको एउटा खाडल थियो त्यो विश्वासको खाडलले गर्दाखेरि हामीलाई चाहिँ नि देशैभरि लैजानलाई कमोडिटी मार्केटलाई चाहिँ एग्रोबेस हाम्रो लोकल कमोडिटीमा पनि जानलाई चाहिँ हामीलाई अप्ठ्यारो भइरहेको थियो अब त्यो रेगुलेसन आइसकेपछि चाहिँ त्यो ढोका खुल्छ भन्ने आशा हामीले गरेका छौँ निकै लामो समयसम्म कमोडिटी बजार रेगुलेसन रेगुलेटेड बजार भएन र लगानीकर्ताहरूले लगानी गरिरहे र त्यस बजारमा निकै धेरै गुमाएको भन्ने लगानीकर्ताहरूले आरोप पनि लगाइरहेका छन् र यति बेला अब नियमन आउने गर्दै गर्दाखेरि लगानीकर्ताहरूले अब कसरी हामी चाहिँ बजारमा प्रवेश गर्न सक्छौँ त्यो नियमन आयो भन्दैमा फितलो नियमन आउने होला त्यसले गर्दाखेरि चाहिँ लगानीको वातावरण अझै बनिसकेको छैन भन्ने अझै पनि भनिरहेको अवस्था छ के छ अवस्था अहिले पछिल्लो समय होइन नियमन फितलो छ भन्ने चाहिँ मलाई लाग्दैन किन भन्दाखेरि नियमन तपाईँले पनि अध्ययन गर्नुभयो होला हामी सबैले अध्ययन गऱ्यौँ नियमन एकदमै राम्रो आएको छ जबकि इन्डियाको भन्दा पनि राम्रो नजिकैको भारतको भन्दा पनि राम्रो चाहिँ नि ऊ आएको क्यापिटलकै दृष्टिकोणले हेर्ने हो भने पनि 50 करोड रुपियाँ माग गरिएको छ त्यस्तै गरी चाहिँ नि यसलाई क्लियरिङ हाउसलाई 30 करोड रुपियाँको चाहिँ नि क्यापिटल पुँजीको चाहिँ नि माग गरिएको छ होइन त्यस कारणले गर्दा नियमन यो लगायत अरू कुराहरूले गर्दाखेरि नियमन चाहिँ नि फितलो आएको छ भन्ने चाहिँ मलाई लाग्दैन नियमन राम्रै तरिकाले आएको छ अब जहाँसम्म रह्यो लसको कुरा कमोडिटी मार्केट अलिकति रिस्क चाहिँ हुन्छ यसमा किन भन्दाखेरि यसमा तपाईँको इन्स्ट्रुमेन्ट कस्तो किसिमको इन्स्ट्रुमेन्ट हुन्छ भन्दाखेरि यसलाई गियर अप गरिएको हुन्छ 1 किलोको सुनमा कारोबार गरेर 10,000 रुपियाँ अथवा 20,000 रुपियाँ मार्जिन रकममा चाहिँ नि कारोबार गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति रिस्क चाहिँ हुन्छ होस पुर्याउनु पर्ने हुन्छ तर अनुशासित भएर ट्रेड गर्ने हो भने अनुशासित भएर लगानीकर्ताले लगानी गर्दै जाने हो भने यसमा मुनाफाको चाहिँ ठाउँहरू धेरै देखिन्छ धेरै छ पनि तर अब नियमन आइसकेपछि लोकल कमोडिटिजहरूमा अहिले यति बेलासम्म लोकल कमोडिटिजहरूमा कारोबार भइरहेको छैन अब नियमन आइसकेपछि लोकल कमोडिटिजहरूमा तपाईँहरू जान सक्ने स्थिति के छ रिसर्चहरू केही गर्नुभएको छ होइन हामीले विगत 4-5 वर्ष अनुबद्ध रूपमा चाहिँ रिसर्च गऱ्यौँ कार्डोममा गऱ्यौँ हामीले इलाम पाँचतरमा लगायतको क्षेत्रहरूमा आफै गएर स्थलगत भ्रमण गरेर हामीले चाहिँ के भन्छ त्यसको अध्ययन गऱ्यौँ अध्ययन गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि कृषि के छ भन्दाखेरि नेपालमा चाहिँ नि कृषकले चाहिँ आफ्नो उचित मूल्य पाइरहेको छैन उचित मूल्य पाउनुको लागि चाहिँ कमसेकम कृषकको लागि चाहिँ गोदाम घरको व्यवस्था हुनु पर्यो उसले त्यो सुरक्षित तरिकाले चाहिँ त्यहाँ भण्डारण गरेर अनि त्यसपछिबाट चाहिँ कमोडिटी मार्केट मार्फत 1 महिना 2 महिना 3 महिनाको टाइम फ्रेममा चाहिँ उसले मूल्य बढेपछि त्यो आफ्नो प्रडक्टलाई चाहिँ बेच्न पाउने त्यो आधार नभएको कारणले गर्दाखेरि चाहिँ कृषक अहिले मर्कामा छन् कमोडिटी मार्केट आइसकेपछि अब वेयरहाउसको पनि मेकानिजम आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कृषकलाई चाहिँ ढुक्क भएर चाहिँ आफ्नो पैदावारलाई चाहिँ सुरक्षित गोदाम घरमा चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ कमोडिटी मार्केटको मार्फतबाट चाहिँ
भोलि मूल्य बढेपछि बेच्नलाई चाहिँ सजिलो भएको छ त्यो कारणले गर्दाखेरि यो यस्तो भइसकेपछि बैंकिङ इन्स्टिट्युटहरु पनि आउने भए इन्स्योरेन्सहरु पनि भित्रिने भए किनभने इन्स्योरेन्सको पनि जरुरी पर्छ त्यस्तै गरी बैंकिङ इन्स्टिट्युटहरुको पनि जरुरी पर्छ यो बृहत रूपमा चाहिँ नि फैलिने छ भन्ने आशा गरेको छु रेगुलेसन आइसकेपछि तर कमोडिटीजमा पनि त सबै कमोडिटीजहरुको कारोबार गर्न मिल्दैन होला यो बजारबाट किनभने कुइने कमोडिटीज हुन सक्छ नकुइने कमोडिटीजहरू हुन सक्छन् कस्ता प्रकृतिका पेरिसेबल कमोडिटीहरूलाई चाहिँ गर्न अलिकति गाह्रो हुन्छ गर्नै नसकिने भन्ने होइन सर्ट पिरियडको चाहिँ के भन्छ कन्ट्र्याक्टहरू डिजाइन गरेर गर्न सकिन्छ तर जेनरली विश्व बजारलाई हेर्ने हो भने चाहिँ कम रूपमा चाहिँ पेरिसेबल प्रडक्टहरूलाई चाहिँ कम रूपमा भएको देखिन्छ तर हाम्रो नेपालको सन्दर्भमा हामीले अध्ययन गरेको विषय भनेको चाहिँ कार्डमम भयो कालो अलैँची त्यस्तै गरी तपाईँको अदुवा अदुवा कालो अलैँची आलु यी प्रडक्टहरूमा चाहिँ हामीले गर्न सकिन्छ धान गहुँमा पनि गर्न सकिन्छ धान गहुँमा एक किसिमको चाहिँ कार्टेलिङ भएको कारणले गर्दाखेरि यसलाई तोड्नु पर्छ भन्ने चाहिँ महसुस भइरहेको छ आइसकेपछि यो कार्टेलिङ तोड्न कतिको सजिलो हुन्छ के छ विश्वास अब परापूर्व कालदेखि चल्दै आएको कुरालाई बिस्तारै एकैचोटि तोड्न त सकिँदैन बिस्तारै तोड्ने प्रयास कृषकहरूको इच्छा भयो भने त फेरि कृषकहरूको मात्र कृषकहरूको त इच्छा हुन्छ किनभने उनीहरू आफ्नो चाहिँ पैदावारको उचित मूल्य पाउन जहिले पनि लालायित छन् जस्तै तपाईँलाई हरेक वर्ष चाहिँ कृषकहरू रोइरहेका छन् उखुका कृषकहरू हरेक वर्ष जस्तो चाहिँ मिलाउसहरूसँग चाहिँ कराइरहेका हुन्छन् पैसा पाएन उचित मूल्य भएन भनेर त्यो सब कुराहरूलाई चाहिँ यसले तोड्छ तर त्यसको लागि चाहिँ राज्यले पनि हामीलाई सहयोग गर्नु पर्यो ब्याङ्किङ इन्स्टिट्युटहरूले सहयोग गर्नु पर्यो इन्सुरेन्सले सहयोग गर्नु पर्यो अर्कोतर्फ यो तरकारी जन्य वस्तुहरूमा यो कमोडिटी बजार काम लाग्छ कि लाग्दैन कामै लाग्दैन भन्ने त होइन तर अलिकति मुस्किल हुन्छ किनभने यस्ता प्रडक्टहरू चाँडै बिग्रिने भएको कारणले गर्दा गोदाम घरमा धेरै बेर गोदाम घर स्टोर गरेर राख्न पनि सकिँदैन त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता प्रडक्टहरूलाई तत्काल नछुँदा राम्रो यसलाई गर्न चाहिँ सकिन्छ गर्न सकिन्छ तर बिस्तारै किनभने हामी अहिले प्र्याक्टिसमा छौँ विश्व बजारले चाहिँ सदियौँदेखि चाहिँ प्र्याक्टिस गरेको कुरालाई हामीले एकैचोटि गरौँ भनेर गर्न सकिँदैन हामी प्र्याक्टिस गर्दै जाउँ अब अर्कोतर्फ हेर्ने भने अब नियामक निकाय जुन धितोपत्र बोर्ड बन्ने भनेर विधेयकमा पनि नाम उल्लेख गरिएको छ होइन धितोपत्र बोर्डले स्टक मार्केटलाई पनि अहिलेसम्म हेर्ने मतलब 20-25 वर्षको हिस्ट्री स्टक मार्केटको छ त्यति राम्रोसँग रेगुलेसन गर्न सकिरहेको अवस्था देखिँदैन र कमोडिटी बजार यति हाइली रिस्की बजार मानिन्छ अब यसलाई रेगुलेसन गर्न सक्छ कि सक्दैन तपाईँले कसरी देख्नुहुन्छ होइन उहाँहरूले चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट त्यहाँ खडा गर्ने भन्ने कुरा सुनिरहेको छु मैले त्यसो हो भनेदेखि त्यसरी डिपार्टमेन्ट खडा गरेर अगाडि बढ्ने हो भने गर्न सकिन्छ गर्न नसकिने भन्ने कुरै छैन उहाँहरू आफै आफ्नो इच्छा सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो उहाँले त्यो इच्छा शक्ति देखाउनु भएको छ विगतको हिस्ट्री हेर्दा त स्टक मार्केटलाई नै राम्रोसँग लग्न नसक्छ अब रेगुलेट विभिन्न कारणहरू हुन सक्छन् त्यसमा अब स्टक मार्केटको पनि रोल हामीले बजारमा देख्छौँ स्टक मार्केट र चाहिँ सेभन बिचको कन्फ्लिक्टको कारणले गर्दाखेरि पनि त्यो नभएको भन्ने बजारमा हल्ला छ त्यो कारणले गर्दा नै हुन्छ तर कमोडिटीलाई चाहिँ स्टक मार्केटले हेर्दै स्टकले नहेर्ने भएको कारणले गर्दा डाइरेक्ट सेभनले मात्रै गर्ने भएको कारणले गर्दा अलिकति फ्री ह्यान्ड चाहिँ ऊ हुन्छ कि अलि राम्रोसित गर्न सक्छ कि भन्ने आशा चाहिँ हाम्रो हो तर अब हेर्ने हो भने पछिल्लो समयको अवस्थालाई हेर्ने भने जुन सुन चाँदी अथवा अन्य प्रडक्टहरू जति पनि मेटल लगायतका प्रडक्टहरू छन् ती प्रडक्टहरूमा मात्र स्पेकुलेसन हुने कारोबार हुने गरिरहेको अवस्था छ यसले कन्ट्रीलाई के फाइदा गर्छ खास गरिकन अब सबभन्दा ठुलो कुरा त कन्ट्रीलाई राजस्वको कुरा हो देशलाई फाइदा भनेको पहिला कुरा त राजस्वकै कुरा हो राजस्व एउटा फाइदा हुने भयो त्यस्तै गरी अब सुन चाँदीमा एकाधिकार चाहिँ मूल्यमा एकाधिकार थियो त्यो एकाधिकारलाई बिस्तारै तोड्दै जान्छ यसले बिस्तारै तोड्दै जान्छ हुन त एकाधिकार मैले गलत अर्थमा भन्न खोजेको होइन कहिलेकाहीँ के हुन्छ भन्दा अहिले नेपाल राष्ट्र बैङ्कले मात्र सुन चाँदीको कारोबार गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्कहरूलाई मात्र दिएको अनुमति दिएको अवस्था छ अब कमोडिटी बजारको रेगुलेसन आइसकेपछि कमोडिटी बजारले त्यो गर्न पाउँछ अब उहाँहरूले कसरी चाहिँ नियमनमा नियम कानुनमा कसरी ल्याउनुहुन्छ त्यसले नै त्यसमा नै भर पर्छ तर दिँदाखेरि केही फरक पर्दैन भन्छु म चाहिँ किन भन्दाखेरि ब्याङ्कले गरिरहेको छ ब्याङ्कै मार्फत गर्ने हो हामीले छुट इम्पोर्ट गरेर बजारमा चाहिँ दिने होइन अहिले पनि हामीले चाहिँ सुनमा चाँदीमा गरि नै रहेका छौँ तर अलिकति कम छ त्यसमा कम छ तर ब्याङ्कै मार्फतबाट गर्ने हो हामीलाई ढोका मात्रै खोलिदिए पुग्छ हामी अगाडि ल्याउँछौँ इन्स्ट्रुमेन्टहरू अगाडि ल्याउँछौँ सरकारलाई देखाउँछौँ त्यही अनुरूप हामी गर्छौँ भनिसकेपछि जति आयात हुन्छ त्यो ब्याङ्क मार्फतै हुन्छ तर कारोबार हुँदा एक्सचेन्ज मार्फत हुन्छ कारोबार हुँदा एक्सचेन्ज मार्फत हुन्छ अब यसको मेकानिजमहरू तपाईँहरूले बनाइसक्नु भएको छ कि अब बनाउनु
मेकानिजम लगभग बनिसकेका छ हामी त प्र्याक्टिस नै गरिसकेका छौँ अलमोस्ट चाहिँ धेरै कारोबार नभए पनि सुन र चाँदीमा मैले अघि पनि यहाँलाई अवगत गराएँ हामीले चाहिँ सुरु गरिसकेका छौँ डेलिभरी हुन्छ त्यसपछि डेलिभरी केही मात्रामा डेलिभरी हुन्छ तर अब डेलिभरी लिन चाहने कि नचाहने भन्ने कुरा हुन्छ किनभने डेलिभरी कन्ट्र्याक्टमा गइसकेपछि तुरुन्तै त्यो पैसा चाहिँ तिन दिनभित्र अथवा तोकिएको टाइमभित्र टी प्लस थ्री हुन्छ कि टी प्लस फाइभ हुन्छ त्यो टाइमभित्र चाहिँ नि ब्याङ्कमा चाहिँ नि बुझाउनु पर्ने भएको कारणले गर्दा अब ट्रेडरहरूले कसरी आफूलाई फाइदा हुन्छ अब होला कोही हेजेसहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ नि डेलिभरी लिएर गर्न सक्नुहुन्छ होइन म चाहिँ नि ट्रेडिङ मात्रै गर्छु भने ट्रेडिङ मात्र क्यास सेटल मात्रै गर्न सक्नुहुन्छ भनेपछि यसमा प्रडक्ट लिन पनि सकिन्छ क्यास सेटलमेन्ट क्यास सेटल पनि गर्न सकिन्छ दोहोरो प्रफिट लिन सकिन्छ अनि अर्कोतर्फ छ नि फेरि यहीँनिर समस्या आउँछ अहिले यति बेला जुन सुन चाँदीको मूल्य तोक्ने काम चाहिँ सुन चाँदी व्यवसाय महासङ्घले गरिरहेको अवस्था छ अन्य त्यस्ता सङ्घहरू पनि छन् जसले मूल्य तोक्ने काम त गर्दैनन् तर अब कमोडिटी बजार आइसकेपछि त्यो काम एक्सचेन्जले गर्छ अथवा बजारले गर्छ अथवा फेरि त्यही सुन चाँदी व्यवसाय होइन बजारमा मूल्य तोक्ने भन्ने काम त बजारले नै गर्ने हो बिल्कुलै बजारले गर्ने हो अब पनि कमोडिटी मार्केट आइसकेपछि नेपाल हुन त कमोडिटी मार्केटमा सुन चाँदीको कुरा गर्दा स्पेसियल रूपमा बुलियन्सको मात्रै कुरा गर्दाखेरि चाहिँ त्यो इन्टरनेसनल प्राइस रेफरेन्सकै आधारमा हुने हो चाहे सुन चाँदी व्यवसाय सङ्घ होस् चाहे हामीले एक्सचेन्जले अथवा क्लियरिङ हाउसले प्राइस चाहिँ फर्मुलेट गर्ने भनेको त्यो इन्टरनेसनल मार्केट प्राइसकै आधारमा गर्ने हो तर यहाँको डिमान्ड एन्ड सप्लाईले केही अब चाहिँ केही आधार चाहिँ नि रहन्छ अलिकति केही न केही चाहिँ त्यसमा चाहिँ भोलाटाइल हुने चाहिँ नि आशा रहन्छ अथवा के भनौँ त्यसलाई भोलाटाइल हुने सम्भावना रहन्छ अब अलिकति पुँजीको कुरा गरौँ एक्सचेन्जको क्लियरिङको अथवा ब्रोकिङको विभिन्न मेकानिजमहरू बनाउने भनिएको छ एक्सचेन्जलाई जम्मा 50 करोड रुपियाँ पुँजी चुक्ता पुँजी भयो हुने भनेर जुन विधेयकमा पनि उल्लेख गरिएको अवस्था छ यति धेरै कारोबार हुने करोडौँ अरबौँ रुपियाँ कारोबार हुने प्रत्येक दिन बजार त्यो अवस्थाको हुन्छ भने 50 करोड पुँजीले एक्सचेन्जलाई पुग्छ अथवा 30 करोड पुँजीले क्लियरिङलाई पुग्छ होइन यस्तो हो क्लियरिङलाई 30 करोड अथवा 50 करोड भन्दा पनि के को लागि चाहिने भन्ने कुरा बुझ्नुपर्छ हामीलाई क्लियरिङ एन्ड सेटलमेन्ट गर्ने काम मार्केटमा के हुन्छ भन्दाखेरि बायर र सेलर बिच त्यो सेटलमेन्ट हुन्छ धेरै जस्तो केसमा बायर र सेटल चाहिँ सेलर बिच त्यो सेटलमेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ पुँजी धेरै बढाएर राख्नुको पनि कुनै औचित्य रहँदैन त्यो आइडल त्यतिकै पुँजी राख्ने हो भने त्यो ब्याङ्कमा आइडल भएर रहने मात्रै हो त्यस कारणले गर्दाखेरि इन्डियाकै इक्जाम्पल पनि हामी लिन सक्छौँ इन्डियामा पनि तपाईँको चाहिँ 50 करोड को हाराहारी नै छ त्यत्रो ठुलो चाहिँ के भन्छ बजार छ मार्केट छ हाम्रो हाम्रोभन्दा लगभग 300 गुणा ठुलो बजार छ तर पनि चाहिँ त्यहाँ चाहिँ 50 करोडकै हाराहारीमा चाहिँ तपाईँको चाहिँ क्यापिटल भएको कारणले गर्दाखेरि चाहिँ क्यापिटलकै कारणले गर्दा रेगुलेसनमा फितलो हुन्छ रेगुलेसन तलमाथि जान्छ भनेर सोच्नु चाहिँ बिल्कुलै निराधार कुरा हो जस्तो भनिसकेपछि त्यो क्यापिटलको कुरा मुख्य होइन बजार कस्तो हुनुपर्छ र बजारलाई कसरी अगाडि लैजाने भन्ने कुरा मुख्य हो बजारलाई कसरी अगाडि लैजाने र रेगुलेट कसरी गर्छ बेला मौकामा विभिन्न फ्रडुलेन्ट एक्टिभिटिजहरू भयो भनेदेखि त्यो भएका फ्रडुलेन्ट एक्टिभिटिजहरूलाई चाहिँ सेमोनले कसरी लिन्छ कसरी कारवाहीको दायरामा लिएर आउँछ चुस्त दुरुस्त गर्छ कि गर्दैन त्यो कुरा मुख्य हो हस् त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो हिमालयन क्लियरिङ कर्पोरेसनका बिजनेस डिरेक्टर निरब पुडासैनी वस्तु बजार निकै संवेदनशील बजार हो यसको सही तरिकाले समयमै नियमन गर्न सकिएन भने यसले भविष्यमा निकै पुँजी पलायन गराउन सक्छ करिब 10 वर्षसम्म बिना नियमन सञ्चालनमा रहेको वस्तु बजारमा निकै धेरै कारोबार हुन गएको र त्यसको पनि हिसाब किताब सरकारले खोज्नुपर्ने हुन्छ होइन भने बजारमा पुरानै प्रवृत्ति हावी हुन गई लगानीकर्ताले निकै गुमाउन सक्दछन् अर्कोतर्फ वस्तु बजारबाट देशभित्रै उत्पादित वस्तुहरूको कारोबार गराउन सकेमा प्रत्यक्ष कृषकले फाइदा लिन सक्छन् र बीचमा हाबी हुने बिचौलियाबाट हुने मूल्य वृद्धि केही हदसम्म हट्न पुग्छ हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै अर्थ बजारका फरक फरक सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आज आउने नै छौँ खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार